भिडियो मेसेज अथवा अनलाइन मेसेज हामी बोल्न गइराखेको छौँ ताकि यो लकडाउनको समयमा सबैले नै आफ्नो घरमा बसिकन परमेश्वरको वचनबाट केही आशिष पाउन सकोस् अनि सबैलाई नै प्रभुको शान्ति प्रभुको अनुग्रह मिलोस् भनिकन अब हामी वचन पढ्न गइराखेको छौँ। त्योभन्दा पहिला सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। पहिला पत्रुस 3:8-12 अन्त्यमा तिमीहरू सबै एक मनका, सहानुभूति देखाउने, भातृ प्रेम गर्ने, कोमल हृदयका, नम्र मनका, खराबीको बदला खराबी नगर्ने अथवा गालीको बदला गाली नदिने तर उल्टा आशिष दिने हो, किनकि आशिषको हकदार हुनलाई तिमीहरू यसैमा बोलाएका हौ। किनकि जसले जीवनलाई प्रेम गर्न र असल दिनहरू देख्न इच्छा गर्दछ त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छटेल कुरा बोल्नबाट जोगाओस् औ खराबीबाट फर्केर त्यो असल पछि लागोस्। किनकि प्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका अन्तर्व्यक्तितिर खुला हुन्छ, तर परम प्रभुको मुख खराबी गर्नेहरूका विरुद्धमा हुन्छ। र हामीले बाइबल धर्मशास्त्रबाट हामीले केही खण्डहरूबाट हामीले सुन्यौँ र यहाँ अन्त्यमा यहाँ सन्त पत्रुसले भन्नुहुन्छ प्रभुमा हुनेहरूलाई कि उहाँले केही महत्त्वपूर्ण आदेशहरू केही उपदेशहरू जो हामीहरूलाई विश्वासीगणलाई एउटा मापदण्डको रूपमा उहाँले दिइराख्नु भएको छ। जस्तो हाम्रो शील स्वभावमा, हाम्रो मानसिक अवस्थामा अनि हाम्रो व्यवहार र शिष्टाचारमा पनि केही भुल त्रुटि कमी घटी हुँदा पनि यस्तो थुप्रै आशिषहरू रोकिने सम्भावना हुँदछ। र आज यहाँ विशेष भन्न चाहन्छ धर्मशास्त्रले कि परमेश्वरको यो योजना छ, परमेश्वरको इच्छा छ, अर्थात् परमेश्वरको चाहना छ कि हामी चाहिँ आशिष दिनेवाला होस् भनिकन, अनि हामी चाहिँ आशिषको हकदार, हामी चाहिँ आशिषको हकवाला बन्न सकोस् भनिकन परमेश्वरको यो योजना छ। र आज यो आशिष भन्ने जो शब्दहरू छ बाइबलमा यो अति नै महत्त्वपूर्ण छ र हामी सबैलाई आशिष चाहिन्छ अनि हामी सबै आशिषको निम्ति हामी अवश्य हामी इच्छुक हुन्छौँ। हामी चाहन्छौँ हामी सबैले आशिष पाएको र अनि यो पुरानो करारमा यो आशिष भन्ने शब्दहरू चाहिँ 400 पल्टसम्म चाहिँ यो यहाँनिर उल्लेख गरिएको छ। र जब हामी उत्पत्तिमा हेर्छौँ भनेदेखि त्यहाँ परमेश्वरले आशिषको कुराहरू बोल्नु भएको छ। जस्तो फल्दै फुल्दै अनि वृद्धि हुँदै र अधिकार गर्दै जाऊ भनिकन। अनि हामी यहाँ देख्छौँ जस्तो परिपूर्णताको आशिष, सम्पूर्णताको आशिष होस् भनिकन परमेश्वरले यहाँ सबैमाथि नै उहाँले आशिषको कुराहरू उहाँले बोल्नु भएको छ। अनि आज आशिष अति नै महत्त्वपूर्ण कुरा छ। जब हामी यो आशिषलाई, जब हामी यसलाई राम्ररी हामी निहाल्छौँ अनि हामी उहिलेबाट नै हामी सानै छँदा पनि हामी सबैजना नै हामी आशिषको होडबाजी गर्छौँ र हामीलाई आशिष चाहिन्छ। अनि आशिष आज अति महत्त्वपूर्ण कुराहरू छ बाइबल धर्मशास्त्रले भन्दछ। अनि यो आशिषद्वारा नै सबै कामहरू चाहिँ सिद्ध हुन्छ, सम्पन्न हुन्छ भनिकन बाइबल धर्मशास्त्रमा यो उल्लेख भएको छ। अनि आशिषद्वारा सबै कार्यहरू चाहिँ के हुन्छ, स्थायी हुन्छ।
पक्का हुन्छ, यो चाहिँ दिगो हुन्छ भनिकन चाहिँ यो कुराहरू हामी यहाँ पाउँदछौँ। र आज आशिष कति महत्त्वपूर्ण छ। जसरी आशिष यस्तो कुरा हो, यो चाहिँ एकदमै स्टेबल, यो चाहिँ एकदमै लास्टिङ, यो चाहिँ एकदमै ड्युरेबल। यो आशिष भन्ने कुरा यो कहिले पनि सकिँदैन। अनि यो आशिष यस्तो आशिष हो जो परमेश्वरले दिनुहुने आशिष। र बाइबल धर्मशास्त्रमा र यस आशिषको सम्बन्धमा धेरै कुराहरू उल्लेख गरिएको छ। र अनि आशिषले हरेक कुरालाई चाहिँ पक्का गर्दछ। आशिषले सबै कुरालाई चाहिँ स्थायी बनाउँदछ अनि त्यसलाई दिगो बनाउँदछ। र अनि जस्तो प्रभु येशू पनि स्वर्गारोहण हुँदै गर्दाखेरि उहाँले आफ्नो हात उचालेर उहाँले आफ्नो चेलाहरूलाई, शिष्यहरूलाई, प्रेरितहरूलाई उहाँले आशीर्वाद दिनुभयो। र आज हामी देख्छौँ चेलाहरूको जीवनमा, प्रेरितहरूको जीवनमा आशिष कति महत्त्वपूर्ण छ। र तिनीहरूले परमेश्वरबाटको आशिष पाएको कारणले गर्दाखेरि तिनीहरू सामर्थ्य बन्न सके, तिनीहरू योग्य बन्न सके, अनि तिनीहरू ठुल्ठुलो कामहरू गर्न सके, अनि तिनीहरू एउटा प्रसिद्ध व्यक्ति पनि बन्न सके। र आशिषको आज अति नै महत्त्व छ। र यसकारण आज हामीलाई पनि हुन सक्दछ आज हामीले आशिषको त्यति वास्ता नगर्ला, तर आज बाइबल धर्मशास्त्रले कुरालाई चाहिँ उल्लेख गरेको छ, उद्धृत गरेको छ। यो एकदमै महत्त्वपूर्ण छ। र आशिषले सबै कुराहरू के हुँदछ, यसले परिपूर्ण हुँदछ, सबै सम्पन्न हुँदछ। यो आशिष यस्तो कुरा हो, यसले चाहिँ एकदमै स्थायी गर्छ, यसले पक्का गर्छ, यसले एकदमै दिगो बनाउँछ, स्टेबल, यसले एकदमै लास्टिङ। र यो कहिले पनि यो सकिँदैन, कहिले पनि यो हराउँदैन, अनि कहिले पनि यो मर्दैन। यस्तो आशिष जो परमेश्वरबाट पाउने आशिष, जसको लागि हामी देख्छौँ बाइबल धर्मशास्त्रमा धेरैले आशिषको लागि पनि होडबाजी गरेको छ। र हामीले देख्छौँ यहाँ अब्राहमले पनि परमेश्वरको प्रतिज्ञाहरू, परमेश्वरको आशिषहरू उसको जीवनमा पुरा हुनका लागि उसले धेरै मापदण्डहरू उसले पुरा गर्नु परेको छ, अनि उसले धेरै शर्तहरू पुरा गर्नु परेको छ। उसले अब्राहमले धेरै विश्वासको यात्राहरू उसले पुरा गर्नु परेको छ। त हामी देख्छौँ अब्राहमले 25 वर्षसम्म लामो सङ्घर्ष गर्नु पर्यो परमेश्वरको आशिष, परमेश्वरको प्रतिज्ञाहरू पुरा हुनका लागि। अनि धेरै सफलता असफलता अब्राहमले अनुभव गर्नु परेको छ। तब मात्र अब्राहमले त्यो सम्पूर्णताको आशिष, परिपूर्णताको आशिष उसले पाउन सकेको छ। र अनि अब्राहमले आशिष पाउनका लागि धेरै यस्तो जिम्मेवारी निभाएको छ। अनि यस्ता धेरै अब्राहमले व्यवस्थामा राखेको धार्मिक नियमहरू पालन गर्नु परेको छ, जसको पश्चात चाहिँ अब्राहम चाहिँ हामी देख्छौँ आकाशको ताराहरू सर, खोलाको बलुवाहरू सरको आशिषको योग्य बन्न सकेको छ। र परमेश्वरले अब्राहमलाई आशिष दिनुहुँदा यसरी प्रतिज्ञा गर्नुभएको छ कि म तँलाई एउटा ठुलो जाति म खडा गर्नेछु, अर्थात् तँबाट म एउटा ठुलो जाति खडा गर्नेछु, अनि तँलाई म आशिष दिनेछु, अनि तेरो नाउँलाई म प्रसिद्ध बनाउनेछु, अनि तँलाई म आशिषको मूल बनाउनेछु, अनि जसले तँलाई श्राप दिन्छ म तिनीहरूलाई श्राप दिनेछु, जसले तँलाई आशिष दिन्छ म तिनीहरूलाई आशिष दिनेछु, अनि तँमा नै या तँबाट नै पृथ्वीको सबै जातिले, सबै कुलहरूले चाहिँ आशिष पाउनेछन्। र यस प्रकारले परमेश्वरले आफ्नो अब्राहमलाई आशिष दिँदाहुँदै उहाँले यसरी प्रतिज्ञा गर्नुभयो। र हामी देख्छौँ यो आशिषको बारेमा परमेश्वरले अब्राहमलाई, जब हामी हिब्रू त्यहाँ 6 अध्यायको हामी 14 पदमा हेर्छौँ भनेदेखि
त्यहाँ परमेश्वरले अब्राहमलाई आशिष दिनु हुँदाखेरि उहाँले प्रतिज्ञा गर्नुभएको छ अनि उहाँले अब्राहमसँग शपथ त म के भन्न चाहन्छु प्रिय कि आज यो आशिष भन्ने कुरा चाहिँ यो यति यो सस्तो छैन। यो आशिष जो वरदान भनिन्छ या आशिष भनिन्छ यो अति नै महत्त्वपूर्ण छ र परमेश्वरले कसरी अब्राहमसँग यसरी प्रतिज्ञा गर्नुभयो, शपथ हाल्नुभयो अनि उहाँ अब्राहमसँग करार बाँध्नुभयो, तँलाई म आशिष दिन्छु भनिकन, तँलाई म तँबाट म ठुलो जाति खडा गर्छु भनिकन, तँलाई म आशिष दिन्छु भनिकन, तँलाई म आशिषको मूल बनाउँछु भनिकन अनि र हामी यहाँ देख्छौँ कि यहाँ तँलाई म निश्चय सम्पूर्णताको आशिष दिनेछु, तँलाई म परिपूर्णताको आशिष दिनेछु भनिकन परमेश्वरले अब्राहमसँग यसरी उहाँले प्रतिज्ञा गर्नुभयो। र धर्मशास्त्रमा लेखेको छ कि आज आशिष दिनेवाला चाहिँ ठुलो हुन्छ, आशिष लिनेवाला भन्दा पनि आशिष दिनेवाला चाहिँ ठुलो हुन्छ। त यहाँबाट म के भन्न चाहन्छु प्रिय, आज परमेश्वरले त प्रार्थना गर्नेवाला ठुलो हो, आशिष दिनेवाला ठुलो हो। आज तपाईहरू प्रार्थना गर्नेवाला हुनुहुन्छ, तपाईहरू परमेश्वरको दृष्टिमा तपाईहरू ठुलो हुनुहुन्छ। आज हामी आशिष बोल्छौँ, अघि हामीले सुन्यौँ कि खराबी बदला खराबी नगर या बदला नलेव अनि तिम्रो खराबीको बदला भलाइ गर भनेर लेखेको छ। यो तिम्रो हामी यहाँ देख्छौँ रोमी 12 त्यहाँ हामी 19-20 देख्छौँ, यदि तिम्रो शत्रु भोकाउँछ भने उसलाई खुवाऊ, यदि तिम्रो शत्रु तिर्खाउँछ भने उसलाई पियाऊ, त्यसो गर्नाले ऊ लज्जित हुनेछ अनि तिमीले खराबीलाई भलाइले जित अथवा खराबीले पराजित नहो भनेको छ, खराबीलाई भलाइले जित। त प्रिय आज हामी यो गर्न सक्दैनौँ, जो हामी प्रभुको लोकहरू छौँ, हामी आशिषित जाति हौँ, हामी आशिषित सन्तान हौँ, हामी प्रार्थना गर्ने जाति हौँ। हामीले कसैलाई पनि हामी श्राप दिन सक्दैनौँ, हामी कुवाक्य बोल्न सक्दैनौँ अनि हामी यो भन्न जसरी एउटा उखान छ कि जस्तोलाई तस्तै ढेँडो निस्तै, हामी त्यस्तो गर्न सक्दैनौँ। टिट फर ट्याट, जस्तोलाई तस्तै ढेँडोलाई निस्तै, हामी त्यस्तो गर्न सक्दैनौँ। तर प्रिय आज हामी आशिष दिनेवाला हामी जाति हौँ, हामी प्रार्थना गर्नेवाला जाति हौँ। यसकारण बाइबल धर्मशास्त्रले भन्दछ कि आज हामी आशिष दिनेवाला हामी बन्नुपर्छ। आमेन। आज हामी अनि बाइबलले पनि भन्दछ, परमेश्वरले भन्नुभयो कि आज हामीहरू आशिषको हकदार हुनका लागि बोलाइएका हौँ, आशिषको हकवाला बन्नका लागि हामी बोलाइएका हौँ। तपाईँ आज प्रार्थना गर्ने मान्छे ठुलो, आशिष दिने मान्छे ठुलो। आज हामीले आशिष बोल्नुपर्छ, आज हामीले हाम्रो परिवारको लागि आशिष बोल्नुपर्छ, आज हामीले हाम्रो वरिपरिको छरछिमेकीको लागि हामीले आशिष बोल्नुपर्छ, आज हामीले हाम्रो देशको लागि हामीले आशिष बोल्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्ने मान्छे ठुलो हो अनि आशिष लिने भन्दा पनि आशिष दिने मान्छे चाहिँ ठुलो हो। जब हामीलाई यो तथ्यहरू थाहा लाग्छ, जब हामीलाई यो रहस्यहरू थाहा लाग्छ, आवश्यक हो हामीलाई उत्सुकता हुन्छ, हामी एक्साइटेड हुन्छौँ कि हामी आशिषको निम्ति अवश्य हामी सङ्घर्ष गर्छौँ, आशिषको निम्ति अवश्य हामी लडन्त गर्छौँ, आशिषको निम्ति अवश्य हामी इच्छुक बन्छौँ। तपाईँ आज परमेश्वरबाट आशिष त्यो त एकदमै स्थायी हुन्छ, त्यो एकदमै दृढ हुन्छ। र अनि हामी देख्छौँ आज त्यो प्राचीन समयमा त्यो युगमा अब्राहम
कसरी एउटा शक्तिशाली व्यक्ति बन्न सके, कसरी एउटा आशिषित व्यक्ति बन्न सके, यो कुरो हामीलाई थाहा हुनुपर्छ। अनि अब्राहमलाई पनि सालेमको राजा मल्कीसेदक, जो सर्वोच्च परमेश्वरको पुजारी हुनुहुन्थ्यो, जो येशू ख्रीष्ट नै हुनुहुन्थ्यो, परमेश्वरको पुत्र नै हुनुहुन्थ्यो, उहाँको पुजारी पद त्यो अनन्तताको लागि हो, त्यो निरन्तरताको लागि हो, सधैँभरिको लागि हो। ती हामी देख्छौँ लडाइँबाट फर्केर आएका अब्राहमलाई त्यहाँ सालेमको राजा पनि हो अनि पुजारी पनि हो मल्कीसेदक। र उसले अब्राहमलाई आशिष बोलेको छ, आमेन, आशिष दिएको छ। र अब्राहम शक्तिशाली व्यक्ति भएको छ। त्यो युगको अब्राहम एउटा आशिषित व्यक्ति बन्न पुगेको छ। यसै कारण हामी भन्ने गर्छौँ नि कि अब्राहम, इजाक, याकुबको परमेश्वर, इजाक पनि आशिषको पात्र थिए। त्यहाँ गरारको राजा अभिमेलेकले यसरी भनेको छ, तपाईँ आशिषको पात्र हुनुहुन्छ। हामीले प्रष्टै देख्यौँ, हामीले प्रष्टै थाहा गर्यौँ कि तपाईँसँग परमेश्वर हुनुहुँदो रहेछ, कि तपाईँ आशिषको पात्र हुनुहुन्छ भनिकन। प्रिय, आज हामीलाई पनि यो प्रश्न जान्छ कि आज के हामी आशिषको मान्छे छौँ, हामी आशिषको पात्र छौँ, के आज हामी एउटा आशिषित हामी जाति छौँ? त प्रिय, के आज हामी आशिष दिन सक्छौँ? र आशिष दिने मान्छे बाइबलले भन्दछ कि सानोले, यी हेब्रूमा लेखेको 7 अध्यायमा, सानोले ठुलोबाट आशिष पाउँदछ। र आशिष दिने चाहिँ त्यो ठुलो हो, प्रार्थना गर्ने ठुलो हो। र अनि हामी देख्छौँ परमेश्वरले अब्राहमलाई यसरी प्रतिज्ञा गर्नुभयो, यसरी शपथ हाल्नुभयो, यसरी करार बाँध्नुभयो, निश्चय तँलाई म सम्पूर्ण आशिष दिनेछु, तँलाई म भरिपूर्ण तँलाई म आशिष दिनेछु। के प्रिय, आज हामी उत्सुक छौँ? के आज हामी इच्छुक छौँ? आशिषको कति महत्त्व छ परमेश्वरले हामी देख्छौँ, उत्पत्तिमा देख्छौँ परमेश्वरले सबैमाथि उहाँले आशिष बोल्नुभयो। 7औं दिनमाथि उहाँले आशिष बोल्नुभयो र अनि त्यहाँ फल्दै फुल्दै वृद्धि हुँदै त्यहाँ रोकिएको छैन। र यस कारणले गर्दाखेरि आज आशिष हाम्रो जीवनमा अति महत्त्वपूर्ण छ। आज हामीले आशिष दिनुपर्छ। र अनि हामी देख्छौँ बाइबल धर्मशास्त्रमा, जब हामी उत्पत्तिमा हेर्छौँ भनेदेखि हामीले सुनेका छौँ एसाउको बारेमा। एसाउले गलत सिलेक्सन गरे, एसाउले गलत चुनाव गरे, एसाउले गलत प्रकारले रोजे, जसको कारण उसले एउटा पनि आशिष पाउन सकेन, उसले अलिकति पनि आशिष पाउन सकेन। ऊ जिन्दगीभरि पछताउनु पर्यो अनि रुनु पर्यो। त प्रिय, कोही बेला हामीलाई पनि पछतावा हुन्छ नि, कोही बेला हामीलाई पनि रिग्रेट हुन्छ नि, कोही बेला हामीलाई पनि एउटा आत्मग्लानि हुन्छ नि, होइन, हामीलाई सेल्फ गिल्टीनेस हुन्छ नि, के मैले आज कस्तो साथी भेट्यो भनिकन हामीलाई त्यहाँ पछतावा हुन्छ। मैले कस्तो खालकोसँग मैले बिहे गरेँ नि भनिकन हामीलाई त्यहाँ आत्मग्लानि हुँदै गरेको हुन्छ। र यसकारण प्रिय, जब हामी आशिषबाट हामी वञ्चित हुन्छौँ, जब हामी आशिष रहित हुन्छौँ, हाम्रो जीवनमा अभिशाप आउँदै गरेको हुन्छ, हाम्रो जीवनमा काँडा सिउँडी उम्रिँदै गरेको हुन्छ। र हामी देख्छौँ कतिपल्ट हामीले गलत चुनाव गरी पठाउँछौँ, हामीले गलत सिलेक्सन गरी पठाउँछौँ।
यस कारण हामीले आशिष गुमाउँदै गरेको हुन्छौँ। र अनि हामी कतिपल्ट हामी देख्छौँ परमेश्वरको करारको रगतलाई, परमेश्वरको अनुग्रहको आत्मालाई हामीले कतिपल्ट हामीले बेवास्ता गर्छौँ, हामीले हेलचेक्राइ गर्छौँ र हामी जिन्दगीभरि पस्ताउनु पर्छ। जिन्दगीभरि हामीलाई रिग्रेट हुन्छ, हामीलाई आत्मा ग्लानि हुन्छ कि आज मैले आशिष गुमाएँ, मैले आशिष पाइनँ। अनि हामी आशिष बिनाको जीवन, आशिष रहितको जीवन हामी जिउँदै गरेको हुन्छौँ। र आज आशिषले, परमेश्वरको आशिषले हाम्रो जीवनमा ठुलो एउटा महत्त्व राख्दछ। र जब हामी हेर्दछौँ याकुबले पनि, त्यहाँ जब हामी उत्पत्ति 32 अध्यायमा हेर्छौँ भनेदेखि त्यहाँ याकुबले पनि आशिषको निम्ति स्वर्गदूतसँग त्यहाँनिर लडन्त गरेको छ, भिडन्त गरेको छ। अनि याकुबले के भन्छ, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म तपाईँलाई म छोड्दिनँ, तपाईँलाई म जानु दिँदिनँ। र म यहाँ के भन्न चाहन्छु भनेदेखि याकुबलाई आशिषकोलाई महत्त्व थाहा थियो, याकुबलाई आशिषको महत्त्वलाई थाहा थियो। र हामी देख्छौँ कि याकुबले उसले ज्येष्ठ अधिकार पनि खोसेको छ, उसले ज्येष्ठ आशिष पनि खोसेको छ। अनि उसले यहाँनिर हामी देख्छौँ स्वर्गदूतसँग लडेर जबरजस्ती भए तापनि उसले यहाँ आशिष लिइछाडेको छ। उसले आशिष यहाँनिर उसले यहाँ खोसी छाडेको छ। र प्रिय, आज आशिष हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ। र आज फलस्वरूप हामी देख्छौँ त्यो युगमा अब्राहम भयो, इजाक भयो, याकुब भयो, उनीहरू कति शक्तिशाली व्यक्ति भएको छ, उनीहरू कति आशिषित व्यक्ति भएको छ, उनीहरू कति प्रसिद्ध व्यक्ति भएको छ। तपाईँ यही आशिषको कारण। तपाईँ के आज हामी यो आशिषको लागि, हामी परमेश्वरबाटको आशिषको लागि के आज हामी इच्छुक छौँ, के आज हामी सँगै सङ्घर्ष गर्दैछौँ? र अनि हामी देख्छौँ यहाँ पाउल पेत्रले पनि भन्दछ, कि हामी रोमी 15 अध्यायको 29 पदमा देख्दछौँ कि म जान्दछु म तिमीहरूको आउँदा ख्रीष्टको आशिषको परिपूर्णतामा आउनेछु। यहाँ पाउललाई पनि परमेश्वरको आशिष बारेमा थाहा छ। र यसै कारण हामी देख्छौँ पाउलको जीवनबाट परमेश्वरको महिमा भएको छ। अनि पाउल एउटा शक्तिशाली व्यक्ति बन्न पुगेको छ। अनि हामी देख्छौँ पाउलको जीवनमा परमेश्वरको आशिष, परमेश्वरको शक्तिले अनि परमेश्वरको उपस्थितिले पाउलको जीवन भरिएको छ। त प्रिय, म के भन्न चाहन्छु, आज यो आशिषभित्र, आज परमेश्वरको आशिषभित्र कति महत्त्वपूर्ण कुराहरू छन्। जसरी हामी देख्छौँ पाउलले प्रार्थना गरेको रुमाल छुँदाखेरि त्यहाँ बिमारीहरू निको हुन्थ्यो भने, अनि पाउलको जीवनबाट त्यहाँ आशिषहरू बगेर गएको छ। अनि पाउलबाट बगेको आशिषहरूले त्यहाँ विश्वासीहरूलाई छुइराखेको थियो, अनि विश्वासीहरूसम्म त्यो आशिषहरू बगेर गइराखेको थियो। यसकारण प्रिय, आज हाम्रो जीवनमा पनि परमेश्वरको आशिष अति महत्त्वपूर्ण छ। के प्रिय, आज हामी यो आशिषको लागि के हामी याकुब चाहिँ के हामी सङ्घर्ष गर्दैछौँ? आज हामीले आशिषको महत्त्व बुझेका छौँ। हामी अझै हेरौँ, त्यहाँ उत्पत्तिमा लेखेको छ युसुफ, त्यहाँ युसुफको कारण त्यो मिश्री पोतिफरको घरमा परमेश्वरले आशिष दिनुभएको छ। आमेन। युसुफको खातिर त्यो मिश्री पोतिफरको घरमा परमेश्वरले सबै थोकमा आशिष दिनुभएको छ। त प्रिय, आज हामी देख्छौँ कि आज हाम्रो खातिर, अनि यहाँनिर हामी देख्छौँ
यो लाबान भन्ने व्यक्ति जो पद्दनरामको लाबान भन्ने व्यक्तिले पनि याकुबलाई के भनेको छ, तिम्रो खातिर मलाई परमेश्वरले आशिष दिनुभएको छ। आमेन। तपाईँ हामी देख्छौँ लाबानको घरमा पनि परिवारमा पनि त्यहाँ सबै प्रकारको आशिष भएको छ, त्यहाँ सबै प्रकारको आशिष भएको छ। त आज याकुबको खातिर त्यहाँ लाबानको परिवारमा, त्यहाँ लाबानको घरमा आशिष भएको छ। युसुफको खातिर, युसुफको कारणले गर्दा अनि युसुफले गर्दा त्यहाँ आशिष भएको छ। त्यहाँ हरेक थोकमा, सबै थोकमा त्यहाँ आशिष भएको हामी पाउँदछौँ। म एउटा के भन्न चाहन्छु प्रिय, कि आज मेरो कारण, हाम्रो कारण के आज हामी बसेको ठाउँमा परमेश्वरको आशिष हुँदैछ, परमेश्वरको शान्ति हुँदैछ, अनि त्यहाँ परमेश्वरको अनुग्रह हुँदैछ कि आज मेरो खातिर या हाम्रो खातिर आज हाम्रो परिवारमा, हाम्रो मण्डलीमा आज आशिष हुँदैछ, परमेश्वरको अनुग्रह हुँदैछ या भएको छैन। र यो आशिष भन्ने कुरा यस्तो हो, म तपाईँलाई फेरि भन्न चाहन्छु कि यो आशिषले हाम्रो जीवनमा ठुलो भूमिका खेलेको हुन्छ है। परमेश्वरको आशिषले हाम्रो जीवनमा ठुलो भूमिका खेलेको हुन्छ। परमेश्वरको आशिषले हाम्रो परिवारमा ठुलो भूमिका खेलेको हुन्छ। परमेश्वरको आशिषले हाम्रो सेवकाईमा पनि ठुलो भूमिका खेलेको हुन्छ। र आशिष बिना हामी केही पनि गर्न सक्दैनौँ। जसरी अघि मैले भन्दै थिएँ, आज अब्राहम जो सालेमको राजा अनि सर्वोच्च पुजारी को आशीर्वाद अब्राहमले थापेपछि त अब्राहम वो शक्तिशाली व्यक्ति बन्न पुगेको छ। अब्राहम वो प्रबल व्यक्ति बन्न पुगेको छ। अब्राहम आशिषित व्यक्ति बन्न पुगेको छ। अब्राहम सफल व्यक्ति बन्न पुगेको छ। आमेन। त प्रिय, आज हामी याकुब हेरौँ। आज याकुब पनि यही आशिषको काम परमेश्वरबाट पाए। उसलाई आशिषको महत्त्व थाहा थियो। याकुबलाई आशिषको महत्त्व थाहा थियो। यसै कारणले आशिषको लागि रन्त गरेको छ। उसले आशिष खोसेको छ। ऊ आशिषको निम्ति एकदमै उसले जिज्ञासा राखेको छ। ऊ एकदमै इच्छुक बनेको छ, किनभने याकुबलाई आशिषको महत्त्व थाहा छ। र याकुबले अघि मैले भनिहालेँ कि स्वर्गदूतसँग पनि उसले कुस्ती लडेको छ, रन्त गरेको छ, सङ्घर्ष गरेको छ। जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न, तपाईँलाई म जान दिन्न, तपाईँलाई म छोड्दिनँ। अनि त्यहाँ परमेश्वरलाई या स्वर्गदूतलाई त्यहाँ याकुबलाई आशिष दिन भनी त्यहाँ बाध्य भएको छ। त के प्रिय, आज हामीले आशिषको महत्त्व बुझेका छौँ। आशिषले हामी जीवनमा कति ठुलो काम गर्दछ। आशिषले हाम्रो जीवनलाई स्थायी बनाउँदछ। आशिषले हाम्रो हरेक सेवकाईलाई, हाम्रो हरेक काम कुरोलाई, हाम्रो परिवारलाई, हाम्रो जीवनलाई, हाम्रो सेवकाईलाई परमेश्वरको आशिषले चाहिँ यसले चाहिँ स्थायी रूप लिँदछ। यसले दिगो पार्दछ अनि यसले वृद्धि हुँदै जाँदछ। मैले पनि अनुभव गरेको छु कि आज परमेश्वरको आशिष कति महान छ, परमेश्वरको आशिष कति महत्त्वपूर्ण छ। र आजसम्म यहाँसम्म सेवकाईमा मैले हेर्दै गर्दाखेरि मैले सबै मैले यो हिसाब किताब लाउँदै गर्दाखेरि परमेश्वरको आशिषले गर्दा अझ सेवकाई बढ्दै गइराखेको छ। अनि सबै परमेश्वरको राज्य बढ्दै गइराखेको छ।
यस कारण प्रिय आज आशिष हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ र यसकारण आज हामीलाई आशिषको हामीलाई खाँचो छ र अनि 17 पदमा लेखेको छ कि एउटा येशू ख्रीष्टको अनुग्रहको कारणले गर्दाखेरि एउटा येशू ख्रीष्टको आज्ञाकारिताको कारणले गर्दाखेरि एउटा येशू ख्रीष्टको बलिदानको कारणले गर्दाखेरि आज संसारमा जीवन आएको छ संसारमा शान्ति आएको छ संसारमा प्रशस्त आशिष आएको छ भएदेखि प्रिय कि आज येशू ख्रीष्ट संसारमा मध्यस्थ बनी आउनुभयो अनि उहाँको मध्यस्थतामा यहाँ मुक्ति आयो अनुग्रह आयो आशिष आयो त्यसैले प्रिय आज हामी पनि आशिष कारण हामी बन्नुपर्छ र आशिषको स्रोत हामी बन्नुपर्छ अनि हामी आशिषको हकवाला बन्नुपर्छ हामी आशिष दिनेवाला बन्नुपर्छ हामी प्रार्थना गर्नेवाला बन्नुपर्छ के प्रिय आज हामीले यो उद्देश्य राखेका छौँ आजको वचनको शीर्षक पनि थियो कि लिभ अ पर्पजफुल लाइफ हामी एउटा उद्देश्यपूर्ण जीवन हामी बाँच्नुपर्छ हामी उद्देश्यपूर्ण जीवन बाँच्नुपर्छ र आज हामी उद्देश्य राखौँ हामी संकल्प गरौँ कि आज म मेरो परिवारको लागि म आशिषको म कारण बन्नेछु म मेरो मण्डलीको लागि म आशिषको कारण म आशिषको मूल बन्नेछु अनि म मेरो देशको लागि म एउटा आशिषको म पात्र बन्नेछु भन्ने प्रिय आज हामीले संकल्प गरौँ हामी उद्देश्य राखौँ किनकि प्रिय आज परमेश्वरले हामीलाई आशिष हामीलाई दिनेवाला उहाँले बनाउन चाहनुहुन्छ परमेश्वरले आज हामीलाई आशिषको हकवाला हुनका लागि आशिषको हकदार हुनका लागि उहाँले हामीलाई बोलाउनु भएको हामी आशिष हामी बोलौँ जसरी लेखेको छ उपदेश त्यहाँ 18 अध्यायको 21 पदमा कि मैले जीवन र मृत्युको शक्ति तिमीहरूको बोलीमा राखिदिएको छु र सबैले आफ्नो बोली वचनको फल भोग्नुपर्छ भनेको त्यहाँ लेखेको छ सबैले आफ्नो बोली वचनको फल भोग्नुपर्छ यसका प्रिय परमेश्वरले आज हाम्रो मुखमा आज परमेश्वर जीवनको शक्ति उहाँले राखिदिनु भएको छ त प्रिय आज हामीले जीवन बोल्नुपर्छ आज हामीले आशिष बोल्नुपर्छ आमेन त प्रिय आज परमेश्वरले म तपाईँलाई फेरि पनि भन्न चाहन्छु अब्राहम हेरौँ इजाक हेरौँ याकुब हेरौँ युसुफ हेरौँ त्यो प्राचीन समयमा त्यो युगमा उनीहरू एउटा आशिषित व्यक्ति भएर उनीहरू जिउन सके भने कि हामी आशिषको हामी हकवाला बनाऊ अनि हामी आशिष बोल्ने हामी मान्छेहरू हुनुपर्छ हामी आशिष बोल्ने जाति हुनुपर्छ अनि हामी आशिष दिनेवाला हामी जाति हुनुपर्छ अनि प्रार्थना गर्ने हामी जाति बन्नुपर्छ परमेश्वरले आज हामीलाई यसैको लागि बोलाउनु भएको तर सबैले वचनमा परमेश्वरले आशिष देऊ आमेन।